जय मसीह। इन्टरनेशनल मदर्स डे अन्तर्राष्ट्रिय मातृ दिवसको महान उपलक्ष्यमा सबै आदरणीय आमाहरूलाई हार्दिक शुभकामना अनि शुभेच्छा टक्राउँदै पहिलो सामुएल 1 अध्यायमा हन्ना एकजना महान आमाको विषयमा म तपाईहरुसँग बाँडचुँड गर्न चाहन्छु। आमाहरूको योगदान परिवारमा अनि मण्डलीमा समाजमा अति सराहनीय छ, अति प्रशंसनीय छ, जसलाई हामी कुनै कुरासँग तुलना गर्न सक्दैनौँ, कुनै कुरासँग हामी त्यसलाई दाँच्न सक्दैनौँ। त्यो अमूल्य छ, जसलाई परमेश्वरले पनि उत्कृष्ट आदर गर्नुहुन्छ। पहिलो सामुएल 1 अध्यायमा हामी एकजना आमाको बारेमा पाउँछौँ जसको नाम हो हन्ना, अनि जसलाई हामी एउटा आदर्शका आमाको रूपमा पाउँछौँ। बाइबलमा धेरैजना आमाहरू छन् जसको भूमिका परिवारमा मात्र नभएर समाजमा छ, देशमा छ। समाजको उत्थान र देशको उत्थान, समाजको नेतृत्व अनि देशको नेतृत्वमा उनीहरूले ठुलो भूमिका निभाएको छ, देशलाई ठुलो सेवा पुर्याएको बारेमा हामी पाउँछौँ। हन्ना को प्रार्थना अनि उसको योगदानलाई हामी संक्षिप्तमा वर्णन गर्ने कोसिस गर्छौँ। एल्कनाको 2 पत्नीहरू थिए जसको नाम हन्ना अनि पनिना। पनिनाको चाहिँ छोराछोरी भएको कारणले सधैँ हन्नालाई नीचो दृष्टिले, हीन दृष्टिले हेर्ने गर्थिन्, किनकि हन्ना निसन्तान थिए। उनीहरूको परिवार वर्षमा एकचोटि सिलोमा परमेश्वरलाई बलिदान चढाउनलाई, आराधना गर्नलाई सालै पछि जाने गर्थे। अनि त्यस समय हन्ना आफ्नो मनको वेदना लिएर, कष्ट लिएर परमेश्वर कहाँ गइकन प्रार्थना गरेको विषयमा हामी पाउँछौँ। हन्नाको प्रार्थनालाई हामी एकछिन मनन गर्छौँ। प्रार्थना परमेश्वरसँग माग गर्नु हो, परमेश्वरसँग बातचित गर्नु हो, परमेश्वरको आज्ञालाई शिरोपट गर्नु हो अनि परमेश्वरसँग संगतिमा बिताउनु थियो। हन्नाको प्रार्थनाको विशेष उद्देश्य थियो उनी निसन्तान भएको कारणले हेलित र शोषित अनुभव गरिराखेको समयमा केवल परमेश्वर पितामा मात्र उनको समस्याको समाधान हुन्छ भन्ने हेतुले सिलोमा जाँदा उनले निरन्तर परमेश्वरसँग प्रार्थना गरे। पहिलो सामुएल 1:11 हामी पाउँछौँ हन्नाको प्रार्थना। त्यो चाहिँ दुःखदायक प्रार्थना, कष्टदायक प्रार्थना थियो, ठुलो बोझ लिएर गरिएको प्रार्थना थियो। निसन्तान भएको कारण अनि दुखी थिइन्। सौतालले पनि तिनलाई निज दृष्टिले हेर्थिन्, खसालेर कुरा गर्थिन्, दुःख दिन्थिन्। त्यसकारण उनले एउटा अटुट निर्णय गर्छन् कि परमेश्वर कहाँ नै मेरो दुःख कष्टलाई राख्नुपर्छ। पहिलो सामुएलमा हन्नाको प्रार्थनामा 3 भाग पहिला हेर्छौँ अनि त्यो प्रार्थना हन्नाले कसरी गरिन्। पहिलो चाहिँ पाउँछ सी अनेस्टली प्रे टु गड। उनले परमेश्वरसँग जो प्रार्थना गरे त्यो चाहिँ अति नै इमानदारीको साथ प्रार्थना गरे। जुन कुराको खाँचो थियो, जुन कुराको उनको जीवनमा आवश्यकता थियो, त्यो कुरालाई उनले प्रार्थनामा राखिन्। 11 पदमा हुन्छ उनले यस प्रकारले प्रार्थना गरे, हे सेनाहरूका परमप्रभु, यदि तपाईले मेरो दुःख बुझेर ममाथि कृपा दृष्टि गर्नुभयो र मलाई सम्झनुभयो, अब यदि तपाईँ मलाई सुन्नु भएन र एउटा बालक दिनुभयो, तपाईले मलाई भुल्नु भएन र एउटा बालक दिनुभयो भने म त्यस बालकलाई त्यसको जीवन पर्यन्त परमप्रभुमा समर्पण गर्नेछु, औ त्यसको कपाल कहिले छुरा लाग्ने छैन। उनले प्रार्थना गरे कि मलाई एउटा छोराको वरदान दिनुहोस्, अनि जुन छोरा दिनुभयो भने त्यो छोरा चाहिँ म सधैँ तपाईको कामको निम्ति जिम्मा दिनेछु। मेरो दुःख र कष्ट ज्यादै भएर नै म अहिलेसम्म प्रार्थना गरिरहेको छु। उनको प्रार्थना इमानदारीको प्रार्थना थियो। मलाई आशिष दिनुहोस् मात्र हैन, तर उनको प्रार्थना निर्दिष्ट थियो। म निसन्तान छु,
मलाई एउटा छोरा चाहिन्छ। उनको पहिलो प्रार्थना इमानदारीको प्रार्थना, अनेस्ट प्रार्थना थियो। जब उनले प्रार्थना गरिराखेको थियो, उनको छेउमा उनले प्रार्थना गरेको देखे र एलीले सोचे यो आइमाई धेरै लामोसम्म बडबडाइराखेको छ, के यिनी मातेको हुन्? तब एलीले उनलाई गयो भने तिमी कहिलेसम्म यस नसामा रहन्छौ, मध्ये ढाकिदेऊ। तब हन्नाले उत्तर दिन्छ, म सचेतै छु, मैले कुनै मध्य पिएको छैन। म त परमप्रभुको सामने मेरो मनको दुःख पोखिराखेको छु। म त परमप्रभुको सामने मेरो मन पोखिराखेको छु। तब एलीले थाहा पाए कि हन्नाको दुःख अनि कष्ट तकलिफ जो परमेश्वरका राखेको। तब एलीले उनलाई आश्वासन दिन्छ, शान्तिसँग जाऊ, अब तिमीले उनलाई गरेको प्रार्थनाको जवाब इजरायलको परमेश्वरले तिमीलाई दिन्। हन्नाले सी रिसिभ एन्करेजमेन्ट फ्रम एली। एलीबाट उनले ठुलो आश्वासन, ठुलो ढाडस, ठुलो प्रोत्साहन पाए। अनि तिनीलाई एलीले भन्छ, शान्तिसित जाऊ अनि तिमीले उहाँलाई गरेको प्रार्थनाको जवाब इजरायलका परमेश्वरले तिमीलाई दिउन्। यो उनको लागि ठुलो ढाडस थियो, ठुलो प्रेरणा थियो कि प्रार्थनामा उनलाई एलीले पनि सपोर्ट गरिराखेको कुरो उनले महसुस गर्दछ अनि उनी ढुक्क अनि निर्धक्क हुँदछ। प्रार्थना हामीले परमेश्वरबाट पाइने उत्साह, उमङ्ग, एन्करेजमेन्ट हो। तेस्रो कुरो, त्यसै कारण हन्नाले भनिन्, म तपाईँले को दयाको योग्य हुन सकुन्। जब एलीबाट उनले यो उत्साह पाए, प्रोत्साहन पाए, हौसला पाए, तब हन्नाको मुखबाट यो वचन निस्के। उसले यो सबै समस्या जब एलीबाट उत्साह पाए, तब उनले सबै समस्या परमेश्वर कहाँ राखे। बाइबल लेख्छ, तिम्रो गरुङ भारी म कहाँ देऊ, म तिमीलाई सम्हाल्ने छु। अनि एलीबाट आश्वासन पाएपछि हन्ना ढुक्क निर्धक्क हुन्छ। सी रिजल्भ टु लिभ द प्रब्लम विथ गड। अब जम्मै समस्या परमेश्वर कहाँ उनले राखे। 18 पदमा हामी पाउँछ, जम्मै समस्या परमेश्वर कहाँ राखे। अब उपरान्त हन्नाले फेरि छोराको माग गरेन, फेरि दुःख पुकार गरेन, किनकि उनी ढुक्क भए कि मेरो प्रार्थनाको सुनाइ भएको छ, मेरो प्रार्थनाको उत्तर मैले निश्चित रूपमा पाउनेछु। परमेश्वरले मेरो दुःख कष्टबाट मलाई छुटकारा दिनुहुनेछ। म हेलित भएको, शोषित भएको कुरा परमेश्वरले देख्नु भएको छ। मेरो हृदयको दुःखको कष्ट परमेश्वरले जान्नु भएको छ। आज हाम्रो लागि ठुलो ढाडसको कुरो, आनन्द कुरो यो हो, परमेश्वरले हाम्रो दुःख, कष्ट, तकलिफ, समस्या अनि सबै प्रकारको डर, त्रासका कुराहरू जान्नुहुन्छ, बुझ्नुहुन्छ अनि परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसपछि तिनी गइहालिन् र केही खानेकुरो खाइन्, औ तिनी फेरि उदास भएनन्। 18 पद लेख्छ, उनी गइहालिन्, अब उदास भएनन्, दुखी भएनन्, केही कुरो खाना खाए, ऊ ढुक्क रहे, किनभने परमेश्वरले उत्तर दिनुभएको छ भन्ने उनलाई भयो। प्रभु येशूले पनि चेलालाई भन्नुभयो, तिमीले के कुरो माग्छौ पाइसकेका छौ भनेर तिमीले विश्वास गर, किनकि परमेश्वरले हामीले माग्नुभन्दा अघि नै जान्नुहुन्छ। हन्नाले यो कुरो, हन्ना एउटा आदर्श आमा, एकजना प्रार्थना गर्ने आमाको रूपमा देख्छौँ अनि प्रार्थनामा पूर्ण भरोसा राख्ने, पूर्ण विश्वास राख्ने आमाको रूपमा हामी पाउँछौँ। र उनले आफ्नो समस्या परमेश्वरको चरणमा राखिदिए। अब फेरि त्यो समस्यालाई परमेश्वर कहाँ ल्याएनन्, फेरि त्यस प्रकारको माग उनले राखेनन्। र पछि हामी 20 पदमा यसरी पाउँछौँ कि हन्नाले उत्तर पाएको। 20 पदमा हामी पाउँछौँ, हन्ना गर्भवती भइन् र बेला पुगेपछि तिनले एउटा छोरो जन्माइन्, औ तिनले तिनको नाम समुएल राखिन्, किनभने मैले त्यसलाई प्रभुसित मागेको हो भनी भन्थिन्। उनी गर्भवती भइन्, एउटा छोरो जन्माइन् जसको नाम समुएल राख्यो, जसको अर्थ हो मैले परमेश्वरबाट मागेको अथवा परमेश्वरबाट प्राप्त गरेको।
हन्नाले यस प्रकारको परमेश्वरबाट प्रार्थनाको उत्तर पाउँछ। छोराको माग, निर्दिष्ट माग, अनि प्रार्थना परमेश्वरले त्यही अनुसार प्रार्थनाको उत्तर दिनुभयो। यो चाहिँ परमेश्वरको पक्षबाट हन्नालाई भएको कुरा। जब प्रार्थनाको उत्तर पाएपछि हन्नाको पक्षमा 3वटा विशेष कुरो भएको छ, त्यसलाई म छोटकरी बताउन चाहन्छु। अनि हन्नाको रेस्पोन्स यस प्रकारले हुन्छ कि हन्ना टु डु वाट सी प्रमिस, उसले जे प्रतिज्ञा परमेश्वरसँग गर्नुभएको थियो, भन्नुभएको थियो मलाई छोरा दिनुहोस्, छोरा पाएपछि म त्यो तपाईँको सेवाको लागि त्यस बालकलाई जीवन पर्यन्त परमप्रभुको समर्पण गर्छु, अनि त्यसको कपालको केश काटिने छैन। नाजिरीको चिन्ह हो, केश नकाटिनु, अलग गरेको चिन्ह हो। अनि हन्नाले यो प्रभुसँग करार गरेको थियो। अनि त्यो जब बालक जन्मियो, हन्नाले पहिलो कुरो जे परमेश्वरसँग प्रतिज्ञा गरेको थियो त्यो प्रतिज्ञा पुरा गरे है। 11 पदको प्रार्थना अनि 21 पदमा हामी पाउँछौँ, अनि वार्षिक बलिदान चढाउन आफूले गरेको भाकल पुरा गर्नलाई एल्काना आफ्नो जम्मै परिवारसँग माथि उक्लेर गए। तर हन्ना चाहिँ गएनन्। हन्नाले भने यो बालक नबढुन्जेल दूत नरुन्जेल म जाने छैन। अनि जब यो बालक बढ्नेछन् अनि म बलिदान चढाउनलाई जाने छन्। अनि त्यो स्त्री घरमै बसिन्। अनि पछिबाट हामी पाउँछौँ हन्नाले जब बालकले दुध खानु छोडे, बालकले लिएर सिलोमा गए अनि एलीको अगाडि बालकलाई राखेर भने मैले प्रार्थनाको उत्तर पाएँ, अब यो बालकलाई म परमेश्वर कहाँ दिनेछु। 24 पदमा हामी पाउँछौँ हन्नाले परमेश्वरबाट पाएको आशिष अनि परमेश्वरसँग गर्नुभएको प्रतिज्ञालाई पुरा गरिकन बालकलाई अर्पण गरे। यो चाहिँ सबैभन्दा मूल्यवान भेट परमेश्वरलाई चाहे। धेरै वर्षमा उनले पाएको बालक उनको लागि अति प्रिय, अति खाँचो थियो, तर त्यो सर्वोच्च हन्नाले दिए। हन्ना गेभ अप वाट सी वान्टेड मस्ट। उसलाई अति नै प्रिय छोरा, उनको लागि अति नै मायालु छोरा, जो धेरै वर्षमा पाएको, जो चाहिँ उनको लागि सम्मान थियो, खुसी थियो, आनन्द थियो, हर्ष थियो, त्यो नै परमेश्वरलाई उनले सुम्पिदिए। जुन उनको प्रिय छोरा जसलाई उसले माया गरेको थिए उनले दिए। तेस्रो कुरो हामी पाउँछौँ सी वाज डेडिकेटिङ हर एन्टायर एन्ड फ्युचर टु गड। सम्पूर्ण जीवन, सम्पूर्ण भविष्य परमेश्वरको हातमा अर्पण गरिदिए। उनले सम्पूर्ण जीवन र भविष्य परमेश्वरको हातमा गरिदिए। अनि यहाँ पाउँछौँ, म 24 पदमा पढ्दैछु, यसैले त्यो स्त्री घरैमा बसिन्, दुध नछोडिन्जेल त्यस बालकलाई हुर्काइन्। अब जब तिनले दुध छोडाइन् तब तिनले त्यसलाई माथि लगिन्। तिनले आफ्नो साथमा एउटा 3 वर्षे साँडे र पाठो र 1 मशक दागमध्ये लिएर त्यो सानै बालक भए तापनि त्यसलाई सिलोमा परमप्रभुको भवनमा ल्याए। अनि त्यसपछि भन्छ हन्नाले भनिन्, हजुर तपाईँ जीवित हुनुभए चाहिँ म भन्दछु कि म त्यही स्त्री हो जो परमप्रभुबाट प्रार्थना गर्दै तपाईँको छेउमा उभिएको थिइन्। यही बालकको निम्ति मैले परमप्रभुलाई मागेको थिएँ। अब मैले मागेको कुरा परमप्रभुबाट मलाई दिनुभयो। मैले मागेको कुरा मैले पाएँ। अब म यसलाई परमप्रभु कहाँ अर्पण गर्छु। त्यसले जीवनभरि नै परमप्रभुमा अर्पण गरेको छ। जुन कुरो मैले परमेश्वरबाट मागे परमेश्वरले दिनुभयो, त्यही कुरो नै म परमेश्वरलाई अर्पण गर्छु। हन्ना वचनबद्ध स्त्री पाउँछौँ, आमा पाउँछौँ। जुन प्रतिज्ञा परमेश्वरसँग उनले गरे त्यो प्रतिज्ञालाई उनले पुरा गरे। अनि बाइबलमा पाउँछौँ जब पछिबाट हन्नालाई अरू छोराछोरीको वरदान परमेश्वरले दिनुभयो। हन्नाले सम्पूर्ण जीवन, वर्तमान भविष्य परमेश्वरको हातमा अर्पण गरे। अनि हन्नाको यो योगदान देख्छौँ इजरायलीमा एउटा महान न्यायकर्ता, एउटा अगुवा, एउटा प्रभुको दास तयार गरिकन इजरायलीको नेतृत्वको लागि उनले सुम्पिदिए। यद्यपि उनको लागि प्रिय थियो, उनको लागि बहुमूल्य थियो, उनले आज देशको लागि दिए। बाइबलमा हामी पाउँछौँ
धेरै आमाहरूको यस प्रकारको भूमिका छ। त्यो भूमिका परिवारमा मात्र सीमित छैन, मण्डलीमा छ। देशको निर्माणको लागि, देशको रक्षाको लागि, देशको उन्नतिको लागि अनि देशको हरेक काममा आमाहरूको ठुलो योगदान रहेको छ। यद्यपि कतिवटा योगदान हामी देख्न सक्दैनौँ, तर त्यो योगदानको प्रतिफलहरू हामी पाउँछौँ। हामी दबोरा भन्ने एउटा महिला बाइबलमा पाउँछौँ, जो चाहिँ इजरायलीको चौथो अनि एकमात्र महिला न्यायकर्ता थिइन् अनि उनी एउटा अगमवादिनी पनि थिइन्। उनी एकजना लेखिका पनि थिइन्, उनले गीतहरू पनि लेखे र उनको जीवनमा पाउँछौँ उनी देबोराले एउटा मेडिएटरको रूपमा, एउटा सल्लाहकारको रूपमा, एउटा काउन्सिलरको रूपमा, एउटा अगुवाको रूपमा काम गर्छन्। उनले राम्रो राम्रो योजना बनाउँछन् अनि त्यो योजनालाई बाराकसँग मिलेर विजयको लागि कार्य रूपमा पनि ल्याउँदछ। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। आमाहरूको योगदान आज परिवारमा होइन, हाम्रो मण्डलीमा प्रशस्त छ अनि योगदानलाई अझै बढाउँदै लैजाउन्, अझै आशिषित बनुन्। आमाहरूको जुन चाहिँ बलिदानिक योगदान, बलिदानिक सेवाको महत्त्व अझै बढेर गएको छ। हाम्रो देशलाई, हाम्रो मण्डलीलाई धेरै सेवक सेविकाको खाँचो छ, असल नागरिकको खाँचो छ अनि त्यसको निर्माणको लागि आमाहरूको ठुलो योगदान छ। र यसै कारण अन्तर्राष्ट्रिय मातृ दिवसको उपलक्ष्यमा फेरि पनि आमा दिदीबहिनीलाई हार्दिक शुभकामना टक्राउँदै उहाँले दिनुभएको सेवा मण्डलीप्रति छ, त्यसप्रति आभार व्यक्त गर्दै उहाँले अझै पनि यस प्रकारको बहुमूल्य सेवा दिन सकुन् भन्ने मेरो व्यक्तिगत प्रार्थना छ। हामी सानो प्रार्थना गरौँ। पिता परमेश्वर, मण्डलीमा दिनुभएको आमाहरूको जीवनको लागि धन्यवाद छ। उनीहरूको सेवकाई, उनीहरूको योगदान, उनीहरूको बलिदानिक कार्यहरूको लागि धन्यवाद छ। उनीहरूलाई सुस्वास्थ्य रहनलाई, सुबुद्धिसँग काम गर्नलाई, समर्पित हुन काम गर्नलाई तपाईँले सहायता गर्नुहोस्। मातृ दिवसको विशेष उपलक्ष्यमा सबै आमा दिदीबहिनीलाई मेन्टली, फिजिकली, इमोसनली, स्पिरिचुअली सबल बनाउनुहोस्, आफ्नो महिमा लिनुहोस्। पिता, पुत्र, पवित्र आत्माको नाममा आमेन।